स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। म मदन सधैँ चाहिँ आज म तपाईहरु माझमा फेरि अर्को एउटा भिडियो लिएर आएको छु। यो भिडियोमा म तपाईहरुलाई BBS 4th इयर को रिपोर्ट राइटिङ का टपिक्सहरु लिएर आएको छु। विगत पछिल्लो समयमा मैले तपाईहरु माझमा BBS 4th इयर को रिपोर्ट राइटिङ तयार गर्ने सिलसिलामा धेरै भिडियोहरु मैले तपाईहरु माझमा पस्किएको छु। ती भिडियोहरु मध्येमा आज यो भिडियोमा म तपाईहरुलाई BBS 4th इयर को रिपोर्ट राइटिङ बनाउने क्रममा कुन टपिक्समा के चुज गर्ने अथवा कुन फ्याकल्टी अनुसार हामीले BBS 4th इयरमा पनि विभिन्न किसिमको फ्याकल्टी हुन्छ, त्यो फ्याकल्टी अनुसार हामीले कुन टपिक्स चुज गर्ने भन्ने कुरा देखाउने छु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म अवश्य हेर्नु होला। लाइक शेयर सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। यदि तपाईहरुलाई कुनै कन्फ्युजन छ भने मैले बनाएको भिडियोहरुमा भने तपाईहरुले कमेन्टको थ्रुबाट मलाई कमेन्ट गर्न सक्नुहुन्छ र मैले त्यसको एन्सर म तपाईहरुलाई सम्भव भएसम्म भिडियो बनाएर नभएमा कमेन्टबाट नै म तपाईहरुलाई रिप्लाई गर्ने छु। आउनुहोस् सुरु गरौँ। अब BBS 4th इयर को रिपोर्ट राइटिङ अन्तर्गत मैले तपाईहरुको माझमा 4वटा ग्रुप हुन्छ भन्ने कुरा गरेको छु। यो 4वटा ग्रुप मध्येमा मैले तपाईहरु माझमा जस्तै एकाउन्टिङ, फाइनान्स, म्यानेजमेन्ट र मार्केटिङ, मैले तपाईहरु माझमा आज मार्केटिङ, फाइनान्स र म्यानेजमेन्टको टपिक्सहरु लिएर आएको छु। ती टपिक्सहरु म तपाईहरुलाई सिरियली वाइजमा यहाँ देखाउने छु। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ फाइनान्स ग्रुप अन्तर्गत कुन टपिक्सहरु चुज गर्दाखेरि सजिलो होला अथवा तपाईले इजिली रूपमा गुगलबाट अथवा चाहिँ सेकेन्डरी डाटा कलेक्सनको थ्रुबाट डाटाहरु इजिली रूपमा भेट्न सक्नुहुन्छ र तपाईलाई रिपोर्ट राइटिङ बनाउनको लागि सहयोग पुग्छ। जस्तै फाइनान्स ग्रुपमा हेर्नु होला, फाइनान्शियल एनालाइसिस अफ नेप्लिज कमर्सियल बैंक विथ रेफरेन्स अफ एभरेस्ट बैंक लिमिटेड। त्यस्तै गरेर फाइनान्शियल एनालाइसिस अफ प्राइम लाइफ इन्स्योरेन्स। त्यस्तै गरेर अ स्टडी अन क्रेडिट रिस्क म्यानेजमेन्ट अन हिमालयन बैंक लिमिटेड। अ स्टडी अन इन्भेस्टमेन्ट पोलिसी अफ जोइन्ट भेन्चर ब्याङ्क्स नेपाल बैंक लिमिटेड एन्ड नेपाल SBI बैंक लिमिटेड। यो दुईटा बैंकलाई कम्बाइन गरेर कसरी हामीले स्टडी इन्भेस्टमेन्ट पोलिसी निकाल्न सक्छौं भन्ने कुरा पनि देखाउन सक्नुहुन्छ। यो भयो फाइनान्स ग्रुप अन्तर्गत। यो टपिक्सहरु तपाईहरु आफैले नै निर्धारण गर्न सक्नुहुन्छ अथवा तपाईलाई टपिक्सको बारेमा टिचरहरुले पनि तपाईलाई केही कुरा भन्नुभएको हुन्छ। टपिक्स सिलेक्सन गर्ने तरिका तपाईहरुलाई टिचरले नै पनि दिनुहुन्छ अथवा तपाईहरुको टिचरले नै तपाईहरुलाई टपिक्स पनि दिन सक्नुहुन्छ। यसमा जे पनि हुन सक्छ। र अर्को छ म्यानेजमेन्ट ग्रुप अन्तर्गत प्रोबेबिलिटी एनालाइसिस अफ नबिल बैंक लिमिटेड, क्याश म्यानेजमेन्ट एनालाइसिस अफ सानिमा बैंक लिमिटेड र डिपोजिट एनालाइसिस एन्ड लोन म्यानेजमेन्ट अफ NMB बैंक। र अर्को छ मार्केटिङ ग्रुप अन्तर्गत अ स्टडी अन कन्ज्युमर बिहेभियर अफ पेप्सोडेन्ट टुथपेस्ट मार्केटिङ इन कपिलवस्तु। त्यस्तै गरेर अ स्टडी अन फिक्स्ड डिपोजिट पोजिसन अफ हिमालयन बैंक लिमिटेड, अ स्टडी अन द प्रोबेबिलिटी अफ नेपाल टेलिकम, अ स्टडी अन कन्ज्युमर बिहेभियर अफ पेप्सोडेन्ट टुथपेस्ट मार्केटिङ इन काठमाडौँ, अ स्टडी अन एडभर्टिजमेन्ट एनालाइसिस अफ लक्ष्मी बेकरी एन्ड फूड प्राइभेट लिमिटेड, अ स्टडी अन ब्रान्ड performance of Samsung laptop among consumer in Kathmandu Valley, a study on role of promotion in creating brand image of photocopy machine। यो हाम्रो मार्केटिङ, फाइनान्स र म्यानेजमेन्ट ग्रुपको भयो। अब बाँकी भनेको एकाउन्टिङ ग्रुपको छ। एकाउन्टिङ ग्रुपको टपिक्स म तपाईहरुलाई अर्को भिडियोमा देखाउने छु। र यो टपिक्स अन्तर्गत तपाईहरुले कुनै पनि रिपोर्ट राइटिङ तयार गर्नुभयो र यी टपिक्स अन्तर्गत तपाईहरुले बनाउँदै गर्नुभएको टपिक्समा तपाईहरुलाई कुनै समस्या पर्यो भने तपाईले मलाई कमेन्ट बक्सको थ्रुबाट अथवा माथि यो मेरो युट्युब पेजमा फोन नम्बर दिएको छ, फोन नम्बरमा पनि तपाईहरुले कल गर्न सक्नुहुनेछ। धन्यवाद छ यो भिडियो हेर्नु भएकोमा। यो भिडियोलाई लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सनु होला। म यस्तै भिडियो तपाईहरुको माझमा फेरि पनि लिएर आउने नै छु। धन्यवाद।